एमसीसीमाथि छलफल गर्न आज बोलाइएको संसद बैठक अन्तिम समयमा स्थगित। सत्ता घटकबाटै बारम्बार धोका पाएपछि गठबन्धन तोड्ने मनसायमा नेपाली कांग्रेस। कान्तिपुर समाचारमा आज सत्तासीन र प्रतिपक्षी दलका शीर्ष नेताबीच लगातार बैठक। नयाँ समीकरणको विकल्प खोज्दै कांग्रेस एमालेको दैलोमा आइपुगेको प्रसङ्ग। नेपालमा उत्पादित थप बिजुली किन्न र प्रसारण लाइन विस्तारमा भारतको चासो। उता युक्रेनमाथि रुसी आक्रमणले विश्व तरङ्गित भइरहँदा कच्चा तेलको मूल्य $100 नाघेको समाचार। अनि खेलकुदमा मेयर्स कप च्याम्पियनसिप लगायतको अपडेट। नमस्कार, अब मुख्य समाचार। एमसीसी विवादसँगै नयाँ सत्ता समीकरणको चलखेल। कांग्रेसले राख्यो एमालेसँग सहकार्यको प्रस्ताव। एमसीसीको विपक्षमा उभिएको माओवादीले पनि खोज्यो एमालेकै साथ। यो गठबन्धन अगाडि जाने कुरामा त समस्या आयो अब आइ नै सक्यो, धरापमा परि नै सक्यो। सत्ता साझेदार दलले नै विरोध चर्काउने देखेपछि प्रधानमन्त्रीकै आग्रहमा संसद बैठक स्थगित। एमसीसीको विरोधमा संसद भवन बाहिर दिनभर प्रदर्शन, स्थिति तनावग्रस्त। नेपालमा उत्पादित करिब 700 मेगावाट विद्युत किन्न भारत सकारात्मक। उत्तर प्रदेशसम्मै प्रसारण लाइन विस्तारका लागि कार्यदल गठन गरिने। रुसद्वारा युक्रेनमा सैन्य आक्रमण सुरु, 40 जनाको मृत्यु। युक्रेनले तोड्यो रुससँगको कूटनीतिक सम्बन्ध। रुसी कारबाहीको नेपालले गर्यो विरोध। र ओमानलाई 9 विकेटले पराजित गर्दै नेपाल T20 विश्वकप ग्लोबल छनौटको तेस्रो। आयरल्यान्डलाई हराएको UAE ले जित्यो उपाधि। एमसीसी पारित गर्ने विषयमा दलीय दाउपेच तीव्र बनिरहेका बेला सत्ता समीकरण नै फेरिने संकेत देखिएका छन्। सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेसले अहिलेको गठबन्धन तोडेर एमालेसँग सहकार्य गर्ने बाटो समाएको छ। सत्ता गठबन्धनमै रहेर एमसीसीको चर्को विरोध गरिरहेको माओवादी केन्द्रले पनि एमालेसँग संवाद अघि बढाएको छ। यी सबै काम आजको संसद बैठक स्थगित भए लगत्तै अघि बढेका हुन्। सत्ता पक्षकै दुई धारको तानातानमा एमाले छ। एमसीसी सम्झौता संसदबाट पारित गरेरै छाड्ने प्रधानमन्त्री शेरबहादुर देउवाको दाउ र जसरी पनि रोक्ने सत्ता साझेदार माओवादी केन्द्र तथा एकीकृत समाजवादीको कसरतले सत्ता राजनीतिमै उथुलपुथुल हुने देखिँदैछ। संसदमा आज एमसीसीमाथि सैद्धान्तिक छलफलको परिस्थिति नबनेपछि प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मिलेर अघि बढ्न प्रस्ताव गरेका छन्। त्यसमा संसदको अवरोध हटाउने, एमसीसी पारित गर्ने र सत्ता सहकार्य अघि बढाउने सम्मका विषय समेटिएको छ। सन्दर्भमा नेपाली कांग्रेस पार्टीको तर्फबाट आज हामीले भनेको कुरा के हो, प्रमुख प्रतिपक्षी दललाई भने यो विषय तपाईँ प्रधानमन्त्री हुँदाखेरि दर्ता भएको प्रस्ताव हो र हामी प्रतिपक्षमा रहँदै गर्दा यसको पक्षमा उभिएको। हामी तपाईँको त्यही भूमिकाको अपेक्षा गर्छौँ र त्यो भूमिका निर्वाह गर्नका निम्ति सदन चल्नु पर्यो। सदनको अवरोधलाई खोल्ने कुराको सन्दर्भमा छलफल गरौँ, कुराकानी गरौँ, यसलाई सदनको अवरोध पनि खोलौँ, सदनभित्र आउँ, यसलाई मतदानमा लैजाउँ, एकै ठाउँ उभियौँ भन्ने कुरा हामीले राख्यौँ। भेटवार्तामा दुवै दलका दोस्रो तहका नेताहरू पनि सामेल थिए। देउवा र ओलीबीच यसबारे अहिले फेरि कुरा हुँदैछ। प्रधानमन्त्री देउवासँग कुराकानी र सत्ता गठबन्धन टुट्ने संकेत सुइको पाएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पर्खेरै संसद भवनमै ओलीसँग भेटवार्ता गरे। सुरुमा एक्लै कुराकानी गरेका उनीहरूले त्यसपछि पार्टीका अन्य नेतासहित छलफल गरेका थिए। भेटवार्तामा दाहालले एमसीसीका विषय लगायत सबै विकल्पहरूमा खुला छलफल गर्न आफू तयार रहेको ओलीसँग प्रस्ताव गरेका छन्। त्यसबारेमा छलफल गर्दै अगाडि बढ्ने भन्ने छ। अहिले नै कुनै निष्कर्षमा पुग्ने अवस्था छैन। दाहालसँगको भेटवार्ता लगत्तै एमाले अध्यक्ष ओली प्रधानमन्त्री देउवासँग फेरि वार्ता गर्न बालुवाटार जाने तयारी गरेका छन्। एमसीसीको विषयलाई लिएर राजनीतिक दलहरूबीच तीव्र बनेको ध्रुवीकरणलाई महत्त्वका साथ हेरिएको छ। अहिले कांग्रेस र एमालेबीच बालुवाटारमा दोस्रो चरणको वार्ता सुरु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी सम्झौतामाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची भए पनि अन्तिम समयमा संसद बैठक नै स्थगित गरियो। सांसदहरूलाई पक्ष विपक्षमा बोल्न दिने समय तोकेर पनि अन्तिममा प्रधानमन्त्रीकै आग्रहमा संसद बैठक भोलिसम्मका लागि रोक्नुपर्ने स्थिति किन आयो त?
संसदमा एमसीसीमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची भएकोले पक्ष र विपक्षमा रणनीति बनाउन दलहरूबीच बिहानैदेखि दौडधुप चलेको थियो। सत्ता साझेदार दलका शीर्ष नेताहरूको द्विपक्षीय तथा बहुपक्षीय छलफल भए, तर कुरा मिलेन। सहमतिको थप प्रयासका लागि प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठक 1 घण्टा ढिला सुरु भयो। समितिमा एमाले भने सहभागी भएन। समितिको बैठकमा एमसीसीलाई सदनमा अघि बढाउने र विवाद भए पनि प्रत्येक सदस्यलाई 5 मिनट बोल्न दिने सहमति भयो। नेपालमा कतिपय घटनाक्रमहरू हुँदैन जस्तो हुन्छ, तर पछि चाहिँ सकारात्मक हुन्छ हैन। त्यही कारणले आशा गरौँ सकारात्मक रूपमै मुलुकको राजनीति अगाडि बढ्ला र सदनको गतिरोध पनि अन्त होला। तर एमालेको अवरोध कायमै रहने र सरकारकै दलहरूले विरोधमा बोल्ने देखिएपछि प्रधानमन्त्रीको आग्रहमा अन्तिम समयमा संसद बैठक स्थगित भयो। सहमति जुटाउनका लागि भन्दा स्थगित गरिएको भए पनि दलहरूको दूरी झन बढेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले गठबन्धन तोडिए पनि पक्षमा नउभिने अडान छाडेका छैनन्। गठबन्धन भनेको कुरो बन्छन्, बिग्रन्छन्, फेरि बन्छन्, फेरि बिग्रन्छन्। यो ऐतिहासिक प्रक्रियामा यी सब ऐतिहासिक अस्थायी घटनाक्रमहरू, तर यो देशको हित, यो जनताको हित, यो राष्ट्रको हितलाई कहिल्यै छोडिँदैन। अध्यक्षको तर्फबाट फाइनल्ली यो भोटिङमा गइसकेपछि गठबन्धनमा हामी रहँदैनौँ भन्ने कुरा चाहिँ जानकारी गराउनु भएको छ भन्ने मैले थाहा पाएको छु। अर्को सत्तारूढ दल जसपा भने अहिलेसम्म कुनै निर्णयमा पुगेको छैन। ऊ पनि विभाजित छ। हैन, यसो हामी सरकारमा भएको नाताले सरकारले यो प्रस्ताव ल्याएको छ, पास गर्नुपर्छ भने सरकारको तर्फबाट हो, पार्टीको बैठकबाट टुङ्गो लाग्छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेले एमसीसीमा आफूहरूलाई फकाउने प्रयास भइरहेको भनेको छ। तर आफ्नो माग पूरा नभएसम्म सहकार्य सहज नहुने एमाले नेताहरूको प्रतिक्रिया छ। त्यसमा सत्ता पक्षको खालि हामीले उठाएका कुराहरूलाई कुनै सम्बोधन नगरिकन ब्ल्याङ्क चेक दिनुहोस् भनिराख्नु भएको छ शेरबहादुरजीले। नेकपा एमाले ब्ल्याङ्क चेक दिँदैन। सबभन्दा पहिले कुरा के हो, प्रष्टाप्रष्टि हुनुपर्छ। संसदको अर्को बैठक शुक्रबारका लागि बोलाइएको छ। तर दलहरूबीच फरक ढङ्गले गठजोड बनाउने दौडधुप तीव्र रूपमा अघि बढेकोले एमसीसी कसरी अघि बढ्छ यसै भन्न कठिन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा र दीपक आचार्य, काठमाडौँ। एमसीसीको विरोधमा विभिन्न राजनैतिक दल र समूहले आज पनि संसद भवन आसपासमा प्रदर्शन गरे। प्रदर्शनले उग्र रूप लिएपछि नयाँ बानेश्वर क्षेत्र आज पनि तनावग्रस्त रह्यो। एमसीसी खारेजीको माग सहित नारा जुलुस लगाउँदै बानेश्वर चोकमा आएका प्रदर्शनकारी र प्रहरी बीच झडप नै भएको थियो। एमसीसीको विपक्षमा रहेका सत्तारूढ माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा लगायत पार्टीका भ्रातृ संगठनले प्रदर्शन गर्दा प्रहरीसँग झडप भएको हो। विरोधमा रहेका समूहले ढुङ्गा प्रहार गरेपछि सुरक्षाकर्मीले अश्रु ग्यास र लाठी प्रहार गरेको थियो। एमसीसीको विरोधमा रहेका 6वटा समूहले प्रदर्शन गर्दा करिब 1500 सुरक्षाकर्मी परिचालन गरिएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले 167 सेल अश्रु ग्यास प्रहार गरेको थियो। बुद्धनगर र बिजुली बजार क्षेत्रको भित्री गल्लीबाट ढुङ्गा प्रहार भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीलाई हम्मे परेको थियो। प्रहरीले 12 जना प्रदर्शनकारीलाई पक्राउ गरेको छ। प्रहरीको लाठी प्रहारबाट केही प्रदर्शनकारी घाइते भएका छन्। तीमध्ये बाँसबारी स्थित न्युरो अस्पतालमा उपचाररत हेमन्त अवस्थीको अवस्था गम्भीर रहेको बुझिएको छ। आन्दोलन र झडपका कारण माइतीघरदेखि कोटेश्वरसम्मको सडक पूर्ण रूपमा अस्तव्यस्त बनेको थियो। नेपालमा उत्पादित करिब 700 मेगावाट विद्युत भारतीय बजारमा बिक्री गर्न बाटो खुलेको छ।
काठमाडौँमा आज सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा भारतीय पक्षले नेपालमा उत्पादित विद्युत वर्खायाम अघि नै भारतीय बजारमा बिक्रीका लागि सहजीकरण गरिदिने बताएको छ। नेपाल विद्युत प्राधिकरणले नेपालमा उत्पादित विद्युत भारतीय बजारमा बिक्रीका लागि इन्डियन एनर्जी एक्सचेन्जमा निवेदन दिएको भए पनि हालसम्म स्वीकृति पाएको छैन। बैठकमा नेपाली पक्षले वर्खायाममा उत्पादन हुने विद्युत बिक्रीलाई प्राथमिकता दिएको थियो। नेपाल भारत ऊर्जामा व्यापार अब हाम्रो देशमा चाहिँ हाइड्रो पावरहरू अब अलि बढिरहेको छ र बर्खाको बेलामा हाम्रा केही पावर सरप्लस हुँदैछ। गत साल पनि केही सरप्लस थियो, अहिले पनि अब आउने बर्खामा पनि सरप्लस हुन्छ र करिब 2 वर्ष पछाडि त हामी बर्खा हिउँ दुवैमा हामी आयात गर्नु पर्दैन र त्यो बिजुली चाहिँ निर्यात गर्नको लागि भारतसँग अनुरोध गरियो र उहाँहरूले त्यसमा सकारात्मक जवाफ दिनुभयो। बर्खायामभन्दा अगाडि हामीले जुन प्रस्ताव गरेको छ त्यो प्रस्ताव गरेको आयोजनाहरूको सहमति स्वीकृति गर्नेमा उहाँहरू सकारात्मक रूपले प्रस्तुत हुनुभएको छ। नेपालमा वर्खायाम अघि नै माथिल्लो तामाकोशी, कालीगण्डकी, मर्स्याङ्दी, मध्य मर्स्याङ्दी, माथिल्लो भोटेकोशी, चमेलिया लगायतका 7वटा आयोजनाबाट उत्पादित विद्युतको बजार सुनिश्चितता खोजेको छ। वर्खायाममा झण्डै 1000 मेगावाट विद्युत बिक्री गर्न सकिने भए पनि अहिलेसम्म नेपालले इन्डियन एनर्जी एक्सचेन्जमा 45 मेगावाट बिक्रीको अनुमति पाएको छ। विद्युतको खरिद बिक्रीसँगै नेपाल र भारतबीच संयुक्त रूपमा ठूला जलविद्युत आयोजना निर्माण गर्ने सम्बन्धमा कार्यदल बनाएर अघि बढ्ने सहमति भएको छ। यस्तै बैठकले 400 किलोभोल्ट क्षमताको न्यू बुटवल गोरखपुर प्रसारण लाइन र नेपालदेखि भारतको उत्तर प्रदेशसम्म प्रसारण लाइन विस्तारको विषयमा पनि छलफल भएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा किन सधैँ समस्या हुने गरेको होला? ए, गैर जिम्मेवार जनप्रतिनिधि, बी, ल्यान्डफिल साइट अभाव र सी, नागरिकमा चेतनाको कमी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, गैर जिम्मेवार जनप्रतिनिधिमा 70%, बी, ल्यान्डफिल साइट अभावमा 12% र सी, नागरिकमा चेतनाको कमीमा 18% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। नेपाल भारत ऊर्जा व्यापारलाई थप सहज बनाउन के गर्नु पर्ला? ए, प्रसारण लाइन विस्तार, बी, विद्युत खरिद बिक्रीमा साझेदारी र सी, जलविद्युतमा थप लगानी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विद्युत नियमन आयोगका पदाधिकारीको कार्यक्षमतामा प्रश्न उठाउँदै सुरु भएको छानबिन टुङ्गो नलाग्दा लामो समयदेखि काम ठप्प भएका छन्। करिब 2 महिना यता आयोगले कुनै पनि काम गर्न सकेको छैन। पुस 8 गते आयोगका अध्यक्षसहित सम्पूर्ण पदाधिकारीको कार्यक्षमतामा प्रश्न उठाउँदै सरकारले छानबिन समिति गठन गरेको थियो। समितिले फागुन 8 गते ऊर्जा मन्त्री पम्फा भुसाललाई प्रतिवेदन पनि बुझाइसकेको छ, तर त्यो प्रतिवेदन मन्त्री परिषदमा लैजान बाँकी नै रहेकाले आयोगका पदाधिकारीका विषयमा सरकारले कुनै निर्णय गरेको छैन। विद्युत उत्पादन, प्रसारण, वितरण वा व्यापारलाई नियमन गर्न बनेको नियमनकारी निकाय आयोगले पदाधिकारी नहुँदा आफ्ना काम अघि बढाउन सकेको छैन। आयोगले प्रदान गर्ने विद्युत खरिद सम्झौताको अनुमति, व्यापारिक उत्पादन मिति र सर्वसाधारणलाई सेयर वितरण गर्न अनुमति दिने लगायतका काम रोकिएका छन्। थुप्रै कम्पनीहरूले चाहिँ राइट सेयर उठाउने भनेर चाहिँ त्यहाँ पठाएको छ, तर अहिलेसम्म स्वीकृत भएको छैन, किनकि बोर्ड नभएर। आइपिओको कुरा छ, आइपिओ निकाल्ने भनेर गरिसक्यो र हामीले के भन्छ भने सर्टेन पैसा चाहिँ आइपिओबाट र राइट सेयरबाट आउँछ भनेर प्रोजेक्सन गरे हुन्छ। तपाईँको 6 महिनासम्म रोकियो भने त यसले त ठुलो इफेक्ट गर्छ नि कस्टलाई। र त्यो बाहेकका पनि अब थुप्रै कामहरू जस्तो डेली अब PPA का कति क्लजहरू संशोधन गरिराख्नुपर्ने हुन्छ अन्डर कन्स्ट्रक्सन प्रोजेक्टहरूको पनि। छानबिन समितिको प्रतिवेदन मन्त्री परिषदमा पुगेपछि पनि नयाँ नियुक्तिका लागि थप समय लाग्नेछ। त्यही कारण सरकारले अहिलेकै पदाधिकारी राख्ने वा बर्खास्त गर्ने भन्ने निर्णय चाँडो गरी ऊर्जा क्षेत्रलाई चलायमान बनाउनु पर्ने सरोकारवाला बताइरहेका छन्।
सरकारले 2073 सालमा मध्य प्रदेशका 5 जिल्लामा वर्षैभरि सिंचाई पुर्याउने राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना निर्माण गर्ने निर्णय गर्यो। तर त्यो आयोजनाको निर्माण कार्य सुरु हुनै 5 वर्ष लाग्यो। चालु आर्थिक वर्षदेखि निर्माण सुरु भएको यो आयोजनाको अहिलेसम्म जम्मा 0.5% मात्रै काम भएको छ। आयोजनाको लक्ष्य भने अबको 51 महिनाभित्र सम्पूर्ण काम सक्ने लक्ष्य छ। तर आयोजनाको चुनौतीपूर्ण मानिएको 13 किलोमिटर लामो सुरुङ मार्ग निर्माण भने अझै सुरु नै भएको छैन। सुनकोशी नदीको पानी मरिन खोलामा खसालेर बागमती सिंचाई आयोजना हुँदै मध्य प्रदेशका 5 जिल्लामा पुर्याउने उद्देश्य सहित सरकारले 5 वर्ष अघि सुरु गरेको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाबाट बारा, रौतहट, सर्लाही, धनुषा र महोत्तरीको 1,83,000 बिघा खेतीयोग्य जमिनमा सिंचाई सुविधा पुग्नेछ। निर्णय भएर काम थाल्ने 5 वर्ष लागेको यो आयोजनाले अबको 4 वर्षमा 13 किलोमिटर लामो सुरुङ मार्ग निर्माण लगायतको सम्पूर्ण कार्य सक्नुपर्नेछ। तर सुरुङ मार्ग निर्माण कार्य अझै सुरु भएको छैन। मुलुकलाई दोहोरो फाइदा पुग्ने विश्वास गरिएको सिंचाई आयोजनाबाट 31 मेगावाट विद्युत समेत उत्पादन हुनेछ। सुनकोशी नदीमा बाँध बाँधेर त्यहाँबाट चाहिँ हामीले 13.3 किलोमिटर लामो टनलबाट 67 क्युमेक पानी चाहिँ हाम्रो यो मरिन खोलामा खसालेर अब यो मरिन चाहिँ अल्टिमेटली बागमतीमै मिसिन्छ र बग्दै गएर चाहिँ बागमती इरिगेसन प्रोजेक्ट थ्रु तराईका ती 5वटा जिल्लामा चाहिँ वर्ष 46 अर्ब 19 करोड रुपैयाँ लागतमा सुरु गरिएको यो आयोजनामा हालसम्म 2 अर्ब 26 करोड खर्च भएको छ। आयोजना सकिएपछि 5 जिल्लाका किसानले जुनसुकै बेला पनि सहजै सिंचाई सुविधा पाउनेछन्। बागमती सिंचाईको पानी युज गर्छौँ र गरिरहेछौँ, तर त्यसको पानीको बहाव चाहिँ अनटाइमली दिन्छ र किसानलाई त्यो पानीको बहावले प्रभावकारी छैन। र यो अहिले मरिन सिंचाई आउनको लागि तर्खरमा छ, त्यो प्रभावकारी ढङ्गले र किसानलाई चाहिएको समयमा पानी दियो भने त्यो एकदम किसानलाई अति उपयुक्त छ। पर्याप्त अध्ययन र स्रोत साधनको व्यवस्थापन नगरी आयोजना घोषणा गरेका कारण अहिलेसम्म 0.5% मात्र काम भएको छ भन्ने बेलामा गौरवको योजना भन्ने अनि फाइल लिएर चाहिँ तपाईँको अरू साधारण चाहिँ एउटा कुलो कुलेसो बनाए जस्तो चाहिँ कार्यालय प्रमुख चाहिँ हरेक मन्त्रालय विभागको टेबलमा गएर महिनौँ वर्षौँ चाहिँ टेबलमा लगेर थन्काइदिन्छन् फाइलहरू। राष्ट्रिय गौरव योजना बनाउने हो भने यो सबै चिजहरू एउटा ठाउँमा यस्तो एउटा इकाइ बनाउनुपर्छ जसले तपाईँको चाहिँ यो जग्गा अधिकरणदेखि लिएर रोग वनको समस्यादेखि लिएर त्यहाँ घरहरू भत्काउने समस्याहरूदेखि लिएर एउटै निकायले तपाईँको देयर एन्ड देयर डिसिजन दियोस् न। यो आयोजनाबाट लाभान्वित हुने मध्य प्रदेशका 5 जिल्ला धान उत्पादनका पकेट क्षेत्र हुन्। यी जिल्लामा मात्रै मुलुकको कुल उत्पादनको 16% धान उत्पादन हुन्छ। सुनकोशीको पानीले समयमै सिंचाई गर्न पाए किसानले यी जिल्लाबाट मात्रै कुल उत्पादनको 25% धान उत्पादन गर्नेछन्। तर सरकारले गम्भीर भएर काम गर्न सकेन भने यो आयोजना पनि अन्य जस्तै समयमा किसानले लाभ लिन सक्छन् भन्नेमा प्रश्न छ। कान्तिपुर समाचारका लागि सिन्धुली सहकर्मी राजकुमार कार्की, रौतहट सहकर्मी राजेश्वर पाण्डे र क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। अर्थ र विकास। शेयर बजार परिसूचक नेप्सेमा आज उच्च अङ्कको गिरावट आएको छ। शेयर बजार खुलेदेखि नै ओह्रालो लागेको नेप्से अन्तिम समयमा 58.99 अङ्कले घटेको हो। आज नेप्से 2661 अङ्कमा झरेको छ। आज कुल 4 अर्ब 29 करोड रुपैयाँको कारोबार भएको छ। कारोबार रकम भने हिजोको भन्दा 1 अर्ब 16 करोडले बढी हो। आजको कारोबारमा सबै उपसमूह घटेका छन्। जीवन बिमाको 418, माइक्रोफाइनेन्स कम्पनीको 109, निर्जीवन बिमा समूहको 245, ब्याङ्किङ समूहको 115 र जलविद्युत उपसमूह 90 अङ्कले घटेका छन्। 158 कम्पनीको मूल्य घट्दा 6वटा कम्पनीको भने बढेको छ। युक्रेनबारे थप जानकारी दिनका लागि युक्रेनको कियेभमा बसोबास गर्दै आएका रघुनाथ शाह अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। रघुनाथजी, स्वागत छ कान्तिपुर समाचारमा। युक्रेनमा अहिले के भइरहेको छ? तपाईँ रहेको आसपासमा नेपालीहरू कति छन् र उनीहरूको अवस्था के छ?
नमस्कार सबै दर्शकवृन्दलाई मेरो तर्फबाट नमस्कार छ। अब स्थिति आपतकालीन छ। यहाँ लगभग त्यही 1.5-2 जना होलान्। सबैजना चाहिँ भागाभागमा छन्। लुबोभ भनेपछि लिबिभ भनेको पोल्यान्डको बोर्डरमा पर्छ। सबै चाहिँ उतैतिर जाने टार्गेटमा छन्। तर अब आज कतिजना साथीहरू भने कि हिँड्दै पनि गइरहेको छु, कतिले चाहिँ त्यो म तयारी पनि गरिरहेको छु। तर त्यहाँ जानलाई चाहिँ एकजनाद्वारा $200-300 मागिरहेछ। त्यसैले चाहिँ तिनीहरू चाहिँ आज चाहिँ उतै माने जसले निस्किए घरबाट तिनीहरू चाहिँ बाटैमा आज राति बस्छ होला, भोलि चाहिँ जान्छ। अब सबै खबर त नेपालमा यहाँको बारेमा देखिरहेको छु, सबै देखाएकै छ। अलिकता के छ भनेदेखि अब यहाँ पनि किममा पनि चाहिँ टाइममा चाहिँ एलार्म बज्छ, साइरेन। अनि हामीहरू चाहिँ त्यो सकेसम्म चाहिँ लुक्न तल चाहिँ अन्डरग्राउन्ड जानुपर्छ। 4-5वटा मेट्रोहरू चाहिँ खुलै छोडिदिया छ। त्यहाँ चाहिँ मान्छेहरू चाहिँ बम पर्क्यो भनेदेखि भित्र छिर्न पाओस् भनेर त्यसरी सरकारले व्यवस्था गरेको छ। अब अहिले पनि किमको भनौँ न 15-20 किलोमिटर जति त्यहाँ यो पानीको जम्मा गर्ने त्यहाँ छ। त्यहाँ पनि के भन्छ बेलारुसिया तर्फबाट आएर हेलिकप्टरहरूले चाहिँ पर्काइ छ। आज बेलुका चाहिँ किममा एट्याक हुन्छ भनेर त्यो भनिरहेछ। अब 1-2 घण्टा पछि चाहिँ खार्को भनेको यहाँको दोस्रो ठुलो सहर, त्यहाँ पनि एकजना साथीसँग कुरा गरेको, उहाँ पर त्यहाँ पनि त्यही भनिरहेछ कि अब पर्काउने बेला त्यो के भन्छ त्यो एट्याक हुन्छ, त्यो हुन्छ। त्यसैले चाहिँ सबैले चाहिँ छुप्ने लुकाउने चाहिँ अन्डरग्राउन्ड लुकाउने सबैले तयारी गरिरहेछन्। अब यता उता क्रेमियातर्फ जुन छ, क्रेमियातर्फ त्यहाँनिर चाहिँ के भन्छ उनीहरूको माने क्रेमिया पानीको समस्या छ। त्यो किनभने त्यो पानी के भन्छ समुद्र छेउ पर्यो। अनि त्यो खेर्सोन भन्ने सहरबाट त्यहाँ चाहिँ भनिरहेछ रसियन चाहिँ झन्डा चाहिँ झुन्ड्याइसक्यो त्यहाँ। अब हुन त लोकल समाचारमा अहिलेसँग आइसकेको छैन, तर मेरो चिन्जानको मान्छेहरूले त्यसरी लेखिरहेछ कि यो त्यहाँ पनि पुरै ट्याङ्कहरू भित्र छिर्यो, यो गर्यो। अब हामी अब भनौँ न 21औं शताब्दी हिजो भनौँ आज बिहान 5 बजेसम्म चाहिँ हामी सोचेको पनि थिएन कि यस्तो पनि हुनसक्छ युरोपमा, सेन्टर युरोपमा भनेर त्यो थियो। हामी त एकदम ढुक्क बसेर अनि 5:30 बजे जब पर्किएपछि केही साथीहरूले बिहानको 5:30 बजे यस्तो सुनियो दाइ यस्तो भइरहेछ भनेर बोलेपछि म पनि यसो भनेर टिभी खोले। सहीमा रसियाको प्रेसिडेन्टले चाहिँ भनिसक्यो कि त्यो आर्मीको एट्याक हुन्छ भनेर। त्यसपछि हामी चाहिँ दगुरे एटिएमबाट जति सक्यो 1 घण्टा 2 घण्टा पेट्रोल गाडीमा भराउन गए। त्यहाँ 3 घण्टा उभिए, त्यो पनि भएन। मान्छेहरू चाहिँ बाहिर जानलाई पनि अब 3 घण्टा 4 घण्टा कुर्नुपर्छ। यहाँ चाहिँ आर्मीको त्यो ल्याइसकेको छ। त्यसैले हामीलाई चाहिँ अब बिजोगै छ भन्नु पर्यो अहिले। तर जेसम्म चाहिँ हामी चाहिँ घर बाहिर चाहिँ निस्किने भने कुनै साथीहरूले कसैले पनि हामीलाई सल्लाह दिइरहेछन् घरैमा बस्नु भनिरहेछन्। अब जे हुन्छ अब हामी 5 भनौँ न अब मेरो चाहिँ 16 तले बिल्डिङमा हो। अब आशा गरिन्छ कि नहोला भन्ने आशा। अब यो युद्ध लम्बियो भने त्यहाँ रहेका नेपालीहरूको उद्धार कसरी हुन्छ? तपाईहरू के गर्नुहुन्छ? कसैसँग सम्पर्क स्थापित भएको छ नेपालतर्फ वा अन्य देशहरू, छिमेकी देशहरू? तपाईहरू यो युद्ध लम्बियो भने गर्न चाहिँ के गर्नुहुन्छ? अब हेर्नुहोस्, अब रसिया सुपर पावर हो, उसले लिन चाह्यो भने 2-4 दिनमा लिइदेला। तर चाहिँ हामी चाहिँ त्यस्तो केही सोचेका छैनौँ। अब त्यो पोल्यान्डको बोर्डरतिर जान्छु अनि त्यहीँबाट चाहिँ अब जे हुन्छ त्यहाँ हाम्रा पुराना साथीहरू छन् त्यहाँ। अब के भन्छ उतैबाट केही पोल्यान्ड थ्रु होला कि भने त्यो माथि, किनभने अरू 3 तर्फबाट चाहिँ रसिया छ, बेलारुसिया छ। त्यसैले हाम्रो चाहिँ अर्को मैले चाहिँ देखिरहेको छैन कि त्यही पोल्यान्डबाटै हामीलाई कहीँ जानु पर्यो भने पोल्यान्ड मात्रै होला। किनभने अब एयरपोर्टको ठाउँमा बिहानै आधा घण्टा भित्रैमै सबै ठाउँमा पर्काइदियो। सबै जति जुन चाहिँ शक्ति भने त्यो कम्युनिकेसनको त्यस्तो बेलामा कसले ग्यारेन्टी लिन्छ? मलाई लाग्दैन प्लेन सेलेन उड्ला भनेर। हस् रघुनाथजी, सुरक्षित रहनुहोला। नेपालीहरू जो छन्
उनीहरू मैले चाहिँ यहाँ भएको साथीहरू जुन छन् भर्खर आउनुभएका साथीहरूलाई चाहिँ म आफ्नो हिसाबले चाहिँ इन्स्ट्रक्सन दिइरहेको छु, टाइम टाइममा भनिरहेको छु कि यो गर्नु वो गर्नु, बम भन्यो पर्क्यो भने घोप्टो ल्याएर सुत्नु भुइँमा, त्यस्तो कुरा गरिरहेको छु। हस् धन्यवाद रघुनाथजी। हुनुहुन्थ्यो युक्रेनको कियवबाट रघुनाथ शाह। पर्यटकीय सहर पोखरा साहसिक खेलकुदको पनि आकर्षक गन्तव्य हो। पोखरा पुग्ने पर्यटकीय स्थलको अवलोकनमा मात्रै चित्त बुझाउँदैनन्, उनीहरू पोखरामा हुने साहसिक गतिविधिमा सहभागी हुन पनि उत्तिकै लालायित हुन्छन्। तर कोरोना महामारीका कारण पर्यटन आवागमन कम भएसँगै साहसिक पर्यटनका सबैजसो गतिविधि ठप्प बनेका छन्। पोखरा आउने पर्यटकको पहिलो रोजाइमा पर्छ प्याराग्लाइडिङ। 1592 मिटरको उचाइबाट हावामा कावा खाँदै फेवा किनारमा पुग्नुको मज्जा पोखरा आउने प्रायले लिएका हुन्छन्। त्यही मज्जा अनुभूत गराउन 60 भन्दा बढी प्याराग्लाइडिङ कम्पनी र तिनमा आश्रित 400 भन्दा बढी पाइलट तम्तयार भइरहन्छन्। तर कोभिड महामारीका कारण विगत 2 वर्षभन्दा बढी समयदेखि पाइलट र कम्पनीको अवस्था खस्किएको छ। कोभिड अघि 25 मिनटको प्याराग्लाइडिङ उडानमा 8,000 रुपैयाँ भन्दा बढी शुल्क लिँदै आएकोमा अहिले 3500 मात्र लिँदा पनि पर्यटक आगमन बढेको छैन। पेन्डेमिक अगाडि चाहिँ रेट पनि एउटा राम्रो थियो, मार्जिनहरू पनि राम्रो थियो। जब पेन्डेमिक सुरु भयो त्यसपछि चाहिँ हजुरको एकदमै मिनिमम लो रेटमा काम गर्नु परेको हुनाले मार्जिन त्यस्तो बस्नु गएन, अनि हजुरको अपरेसन कस्टहरू धान्नलाई पनि गाह्रो। प्याराग्लाइडिङ मात्रै होइन, पोखराको थप आकर्षण भनेको अल्ट्रालाइट पनि हो। सूर्योदयसँगै अन्नपूर्ण र माछापुच्छ्रे हिमालसम्म पुगेर सहर र हिमालको अवलोकन गर्नु सबै पर्यटकको रोजाइ हुन्छ। तर कोभिडपछि पर्यटकको सङ्ख्यामा आएको गिरावटले अल्ट्रालाइट व्यवसाय पनि मारमा छ। पोखरामा सञ्चालित 3वटा अल्ट्रालाइट मध्ये कोभिड महामारीपछि एउटा बन्द भएको छ भने 2वटा कम्पनीले पनि जेनतेन धानिएका छन्। करिब 2 महिनादेखि 2देखि 3 महिना अगाडिदेखि चाहिँ खोलेका छौँ। अहिले पनि अवस्था एकदमै नाजुक छ। कोभिड महामारीकै बीच पनि पोखरामा नयाँ साहसिक गतिविधि भने भित्रिरहेका छन्। बन्जी जम्प, जिप फ्लायर र जाइन्ट स्विङ जस्ता साहसिक गतिविधि पोखरामै सञ्चालनमा छन्। तर पर्यटकको आकर्षणका रूपमा रहने यी गतिविधिको व्यवसाय प्राय ठप्प छ। लगभग 5% 10% को अकुपेसनमा चल्यो। भनेपछि लगभग 90% 95%ले बिजनेस ड्रप डाउन भएको छ। पर्यटनको गन्तव्य मानिने पोखराको यो अवस्थालाई माथि उकास्न राज्यले केही प्रयास गरे पनि पर्याप्त छैन, जसले गर्दा साहसिक पर्यटनको क्षेत्रमा मात्रै भइरहेको व्यवसायीको 1 अर्बभन्दा बढी लगानी सङ्कट उन्मुख छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। कोरोना महामारीका कारण सुस्ताएको पर्यटकीय गतिविधि उकास्न के गर्नु पर्ला? जनताको आवाज। विदेशी पर्यटक भित्र्याउनका लागि विभिन्न अभियानहरू चलाउनु पर्छ। देश विदेशमा पुर्याउनु परोस् कि नेपालको स्थिति धेरै राम्रो छ। भ्याक्सिनेटेड भएका चाहिँ मान्छेहरूलाई चाहिँ निर्वाध रूपले आवत जावत गर्ने चाहिँ एउटा माहौल बनाउनु पर्दछ। अब चाहिँ पूर्वत रूपमा हामीले खोल्न सक्नुपर्छ, जसले गर्दा भारत लगायत तेस्रो देशका पर्यटकहरूलाई चाहिँ हामी नेपालमा चाहिँ वेलकम गर्न सकौँ। होटल व्यवसायहरू पनि यिनीहरूलाई पनि राम्रो हिसाबले सञ्चालन गर्न दिने। तिनै तहका सरकारहरूले चाहिँ अब आउने बजेटमा यो पर्यटनहरूलाई चाहिँ केही विशेष ध्यान दिनुपर्छ। सरकारले चाहिँ आफ्नो तर्फबाट चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा व्यापक रूपमा प्रचार प्रसार गर्नु पर्यो। यहाँ आउने वातावरण सरकारहरूले नै पर्यटन विदेशतिर आउनेहरूलाई प्रचार प्रसारमा ल्याउनु पर्यो। नयाँ प्याकेजहरू दिएर सोसल मिडियामा चाहिँ प्रमोसन गर्नुपर्छ। कोरोना पनि नियन्त्रण हुँदै गयो भनेर विभिन्न ठाउँमा सरकारले लगानी गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो। स्थानीय सरकार, केन्द्र सरकार लगायत सम्पूर्ण यहाँ उपभोक्ताहरू र सबै चाहिँ लागि पर्नुपर्ने हुन्छ। सरकारले स्वास्थ्य मापदण्ड गरी अनि होटल पर्यटक क्षेत्रहरूलाई होटल चालु गर्नु पर्यो। कुन ठाउँमा पर्यटन स्थल बनाउने त्यसमा जोड अलि राम्रो तरिकाले लाग्नु पर्यो। सरकारहरूले नै प्रचार गर्ने अनि अब योजनाहरू हाल्ने। स्थानीय सरकारले गृह योजना निर्माण गर्न जरुरी छ। पर्यटन व्यवसायको लागि अनुदान कार्यक्रमहरू ल्याइदिन पर्यो। सरकारले चाहिँ पर्यटन क्षेत्रमा चाहिँ अलि आफ्नो बजेटहरू चाहिँ राम्रोसँग विनियोजन गर्नु पर्यो।
समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल आइसिसी टी20 विश्वकप छनौटमा तेस्रो भएको छ। तेस्रो स्थानका लागि आज भएको खेलमा नेपालले ओमानलाई 9 विकेटले हराएको हो, तर नेपाल विश्वकपमा छनौट हुन भने असफल भयो। अल अमारत क्रिकेट ग्राउन्डमा टस जितेर ब्याटिङ गरेको ओमान नेपाली बलर सामु निरीह साबित भयो। उसले 20 ओभरमा 9 विकेट गुमाएर मात्र 87 रन बनाएको थियो। माथिल्लो क्रमका 3 ब्याट्सम्यानले दोहोरो रन छुन सकेनन्। ओपनर जतिन्दर सिंह 2, सोएब खान 3 र कश्यप प्रजापति 5 रनमा पवेलियन फर्किए। कप्तान जेसन मक्सुदले 21, आयान खानले 16, नसिम खुसीले 15, कालीमुल्लाहले 14 रन जोडे। सन्दीप लामिछानेले 4 ओभरमा 13 रन खर्चिएर 3 विकेट लिए। कमल सिंह ऐरी, आरिफ शेख, अविनाश बोहरा र सागर ढकालले 1-1 विकेट लिए। जवाफमा नेपालले 16.2 ओभरमा मात्र 1 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। आसिफ शेख मक्सुदको बलमा 13 रनमा आउट भएका थिए। कुशल भुर्तेलले 55 रनको योगदान गरे। आरिफ शेख पनि 21 रनमा अविजित रहे। नेपालले लगातार तेस्रो पटक ओमानलाई पराजित गरेको हो। विश्वकप छनौट अघि भएको सिरिजमा नेपालले ओमानलाई 6 विकेट र छनौट खेलको समूह चरणमा 39 रनले पराजित गरेको थियो। सेमिफाइनलमा युएई बाहेक छनौटका 4 खेलमा नेपाल विरुद्ध कुनै पनि टिमले 100 रन पार गर्न सकेनन्, तर महत्त्वपूर्ण खेलमा भने नेपाल युएईसँग 68 रनले पराजित हुँदै दोस्रो पटक विश्वकप खेल्नबाट चुक्यो। छनौट खेलको उपाधि भने आयरल्यान्डलाई 7 विकेटले पराजित गर्दै युएईले हात पार्यो। टस जितेर ब्याटिङ गरेको आयरल्यान्डले 20 ओभरमा अल आउट हुँदै 159 रन बनाएको थियो। जवाफमा युएईले 18 ओभर 4 बलमा लक्ष्य पूरा गर्दै च्याम्पियन बनेको हो। आयरल्यान्ड र युएई दुवै विश्वकपका लागि छनौट भएका छन्। प्रदेश 1ले ललितपुर मेयर्स महिला च्याम्पियनसिपमा पहिलो जित हात पारेको छ। आज भएको खेलमा प्रदेश 1ले लुम्बिनी प्रदेशलाई 9 विकेटले पराजित गर्यो। कीर्तिपुर स्थित टियु मैदानमा टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 6 विकेट गुमाएर 79 रन बनाएको थियो। ओपनर नीतु भण्डारी 8 रनमै आउट भइन्। लक्ष्मी चौधरीले 23 रन बनाउँदै पारी अघि बढाएकी थिइन्। कप्तान सरस्वती गङ्गा मगर 4 रनमा पवेलियन फर्किन्। नेरी थापाले 31 रन जोडेपछि लुम्बिनीले सम्मानजनक स्कोर खडा गरेको थियो। सरस्वती पुन र आसमा पुलामी मगरले 400 रन जोड्दा स्वस्तिका बजगाई र रन्जु श्रेष्ठले खाता खोल्न सकेनन्। सबनम राईले 3, रुबिना छेत्री र हेरमाई रोयले 1-1 विकेट लिए। जवाफमा प्रदेश 1ले 15 ओभर 4 बलमा 1 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। काजल श्रेष्ठ कृतिका मरासिनीको बलमा 20 रनमा आउट भइन्। कप्तान रुबिनाले अभिजित 48 रनको योगदान गरिन्। अप्सरी बेगमले 9 रन बनाउँदै रुबिनालाई साथ दिइन्। पहिलो खेलमा एपीएफसँग हारेको प्रदेश 1को 2 खेलबाट 2 अङ्क भएको छ। लुम्बिनीको 2 खेलमा यो पहिलो हार हो। सातोबाटो युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगको आफ्नो अन्तिम खेलमा च्यासल युथ क्लबलाई 1-0 गोलले पराजित गरेको छ। जितसँगै सातोबाटो तालिकाको तेस्रो स्थानमा उक्लियो। आजको जितले सातोबाटोले शीर्ष 5मा रहँदै लिग सक्ने पक्का भयो। अन्तिम चरणमा हुने खेलमा मनाङ मर्स्याङ्दी 3 स्टार र एनआरटीको नतिजाले सातोबाटोको अङ्क तालिका निर्भर गर्नेछ। एन्फा कम्प्लेक्सको खेल मैदानमा सातोबाटोलाई जिताउन विदेशी खेलाडी अजय मार्टिन्सले 7औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। मैदानको झन्डै मध्यभागबाट सुदीप गुरुङले निकालेको पासमा अजयले सहज गोल गरेका हुन्। च्यासलको भने लिगमा 9औं हार हो। 6 अङ्क सहित तालिकाको अन्तिम स्थानमा रहँदै रेलिगेसनमा झरिसकेको च्यासलले लिगमा मात्र 1 जित निकाल्न सक्यो। सुखद अन्त्य गरेको सातोबाटोले भने 13 खेलमा 21 अङ्क बनायो। सातोबाटो 35 वर्षपछि शीर्ष डिभिजनमा उत्कृष्ट नतिजा निकाल्ने नवप्रवेशी क्लब बन्यो। 2043 सालमा मनाङले बी डिभिजनबाट बढुवा भए लगत्तै उपाधि जितेको थियो। त्यसपछिका संस्करणमा बीबाट बढुवा भएकै वर्ष कुनै पनि क्लबले शीर्ष 5मा लिग अन्त्य गर्न सकेका थिएनन्। अर्को खेलमा हिमालयन शेर्पा र फ्रेन्ड्स क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडे। दशरथ रङ्गशालामा 74औं मिनेटमा दिवस उराउको आत्मघाती गोलबाट फ्रेन्ड्सले अग्रता बनाएको थियो, तर 89औं मिनेटमा विशन गुरुङले गोल गर्दै खेल बराबरी गरे। बराबरीसँगै शेर्पाले 13 खेलमा 14 अङ्क जोड्दै सिजन सकायो। फ्रेन्ड्सले 13 खेलमा 11 अङ्क जोड्न सफल भयो। नेपाल आर्मी र नेपाल पुलिस क्लब लामाटेन्डी शेर्पा स्मृति खुल्ला बास्केटबल प्रतियोगिताको च्याम्पियन बनेका छन्। पुलिसले महिला र आर्मीले पुरुषतर्फको उपाधि जितेका हुन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको फाइनलमा पुलिसले रोयल बास्केटबल एकाडेमीलाई 52-49ले हरायो। महिलाको रोमाञ्चक फाइनलमा अनुषा मल्लले 19 अङ्कको योगदान गरिन्। पहिलो क्वार्टरमा दुवैले 8-8 को बराबरी खेले। पुलिस दोस्रोमा 20-15 र तेस्रोमा 14-11ले अघि रहँदै बलियो स्थितिमा पुगेको थियो। चौथो तथा अन्तिम क्वार्टरमा रोयलले 15-10 को अग्रता लिए पनि जितका लागि पर्याप्त भएन। यो सँगै पुलिसले राउन्ड रोभिङ लिगमा रोयलसँग बेहोरेको हारको बदला पनि लियो।
राउन्ड रोबिन लिगमा रोयल विजेता तथा प्रहरी उपविजेता बन्दै उपाधि भिडन्त पक्का गरेका थिए। रोयलकी रोशनी श्रेष्ठले 14 अङ्क जोडिन्। पुरुषतर्फको फाइनलमा आर्मीले टाइम्सलाई 90-58ले सहजै पराजित गर्यो। आर्मीको जितमा आयुष सिंहले सर्वाधिक 26 अङ्क जोडे। टाइम्सका सदिश प्रधानले 17 अङ्क स्कोर गरे। सहज जित हात पार्ने क्रममा आर्मीले चारै क्वार्टरमा अग्रता बनायो। आर्मीले क्रमशः 22-10, 24-20, 17-16 र 27-12 को प्रदर्शन गर्यो। पुरुष महिला दुवैका विजेताले 50,000 र दोस्रो हुनेले 25,000 पुरस्कार पाए। नेपाल बास्केटबल सङ्घले आयोजना गरेको प्रतियोगिताको पुरुषमा आर्मीका विनोद महर्जन तथा महिलामा पुलिसकी अनुषा मल्ल मोस्ट भ्यालुएबल प्लेयर घोषित भए। दुवैले 10,000 पुरस्कार हात पारे। उदीयमान खेलाडीको ट्रफी मोफसल टोलीका खेलाडीले जिते। पुरुषमा कास्कीका सुदीप पौडेल छेत्री तथा महिलामा रूपन्देहीकी दीपिका गुरुङ चुनिए। दुवैले समान 7,000 पुरस्कार प्राप्त गरे। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार सकियो। नमस्ते।